नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सुशासनको आवाज बलियो ढंगले मुखारित गर्ने प्रधानमन्त्री केपी ओली र लोकतन्त्रका आधारभूत मान्यताबाट तलमाथि गर्नै नसकिने जिकिर गर्ने कांग्रेसमाथि प्रश्नमाथि प्रश्न उठ्न थालेका छन्। सुशासनको जगमा बनेको सरकार दावी गर्दै गर्दा सरकारले विभिन्न अपराध आरोपलाई पक्षपोषण गरिरहेको आरोप चर्को बनिरहेको छ। यही बेला अर्को प्रकरण प्रकाशमा आएको छ, त्यो हो कोशी प्रदेशका मन्त्री लीला बल्लभ अधिकारीको जापान जाने असफल प्रयास। लीला बल्लभले पदबाट राजीनामा दिँदै नैतिकताको पाठ पढाएका छन्, तर वास्तवमा उनी जापानको टोकियो स्थित अध्यागमनबाट डिपोर्टेड भएर नेपाल आएका हुन्। नक्कली कागजात सहित केही युवालाई जापान लिएर गएका मन्त्री विमानस्थलबाट डिपोर्ट हुनु नेपालको प्रतिष्ठा र इज्जतमाथिको गम्भीर सङ्कट हो। लीला बल्लभसँगै डिपोर्ट परेर फर्किएका युवाहरू प्रहरी हिरासतमा छन्, तर उनी नैतिकताको पाठ सिकाउँदैछन्। यस्तो कसरी सम्भव हुन्छ? सुशासनको नारा यसरी नै सबल हुने हो? प्रधानमन्त्रीज्यू, सुशासन मुखमा झुन्ड्याएको भरमा मुलुक समृद्ध बन्छ? लोकतन्त्रको आधारभूत सिद्धान्तले के भन्छ? काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि जवाफ दिनुपर्नेछ। हुन त लीला बल्लभ पहिलेदेखि नै विवादका पर्याय बनिसकेका माननीय हुन्। पहिलो कार्यकालमा पनि उनले सुन तस्करी र सनम साक्य हत्या प्रकरणमा संलग्न प्रहरी अधिकृतको पक्षमा अदालतमा बहस नै गरेपछि सभामुखले उनलाई 3 महिना बैठकमा धारणा राख्न नै रोक लगाएका थिए। यस्तो बल जप्ती उनीबाट हुने नै गर्छ, तर पार्टीमा रुवावासी गरेपछि उनले त्यति बेला उन्मुक्ति पाएका थिए। तर अब राज्यले अपराध अनुसन्धानमा समान व्यवहार देखाओस्, सुशासन मुखमा मात्रै नभएर व्यवहारमै देखाउने हो भने लीला बल्लभलाई तत्काल पक्राउ गरियोस्, माननीय भाग्दैनन् भन्ने तर्क गरिएला कि रवि भाग्ने थिए, प्रश्न यस्ता पनि आउन सक्छन्। हुन त सहकारी ठगी प्रकरणमा सरकारले धनराज गुरुङ र ऋषिकेश पोखरेलमाथि सदा सहायता देखाएकै छ, तर लोकतन्त्रमा यस्तो हुनै सक्दैन। सरकारले तत्काल अवैध मानव तस्करीमा संलग्न हुने जोसुकैमाथि कारवाहीको डन्डा चलाओस्, नभए लोकतन्त्र मर्नेछ, लोकतन्त्र मरे कोही बाँकी रहने छैन। अब न्यूज 8 का हेडलाइन्स। जापानको विमानस्थलबाट डिपोर्टमा परेपछि कोशीका मन्त्री लीला बल्लभ लागे फेस सेभिङमा, तस्करको फन्दामा फसेपछि फर्किएको दावी, मानव तस्करीको आरोपलाई सुल्झ्याउने प्रयास। सुशासनको नारा लगाउँदै आएको राष्ट्रपति सभापतिको रिहाईको आन्दोलनमा होमिदा प्रश्नको घेराबन्दी, देखिएन अदालतको अनुमतिमा चलेको अनुसन्धान पर्खने धैर्यता, गुटले थिलथिलो। विद्युत बक्यौता विवादमा व्यापारीले लिने गरेको दावीमा सर्वोच्चको झड्का, लाल आयोगको लेप लगाउँदै सरकार रिझाउने दाउ, बक्यौता विवादमा सर्वोच्चको फैसलापछि प्राधिकरणलाई राहत। चारवटा बोर्डले यो चाहिँ उठाउनु पर्छ भनेर निर्णय हो गरेको निर्णय। उपचुनावका लागि एमाले माओवादी केन्द्रले टुङ्गो लगाउँदै उम्मेद्वार, कङ्ग्रेसको अलमल असै कायमै, 44 पदको निर्वाचनमा सबै दलको नजर किर्तिपुरमा केन्द्रित। र अमेरिकाको 47औं राष्ट्रपतिमा रिपब्लिकनका डोनाल्ड ट्रम्पले पार गरे 270 इलेक्ट्रोल कलेज, दोस्रो कार्यकाल पनि महिला उम्मेद्वारलाई पराजित गर्ने अवसर, ट्रम्पको कार्यकालको समीक्षा सुरु। हामी निरन्तर न्यूजमा छौं। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले मानव तस्करीको आरोप लागेपछि पदबाट राजीनामा दिएका छन्। मन्त्रीको हैसियतमा अनाधिकृत ढङ्गले जापान उडेका मन्त्री अधिकारीले पारिवारिक भन्दै गरेको भ्रमण मानव तस्करीसँग मात्रै जोडिएको छैन, केही व्यक्तिलाई प्रहरीले पक्राउ समेत गरेको छ। एक रिपोर्ट।
मुख्यमन्त्रीलाई कुनै जानकारी नदिई जापान भ्रमण सकेर फर्किएका कोशी प्रदेशका मुख्यमन्त्री लीलावल्लभ अधिकारीले पदबाट राजीनामा दिएका छन्। जापान भ्रमण विवादित बनेपछि कमजोरी भएको ठानेर नैतिकताको आधारमा राजीनामा दिएको उनको दावी छ। जानकारी नहुने कुरै भएन। कुरा के हो भने छुट्टीको समय भयो, बिदाको समय भयो, क्याबिनेट बस्ने समस्या के अरे हुने अवस्थै थिएन। त्यो अवस्थामा प्रक्रियागत त्रुटि भएको कुरा चाहिँ सञ्चार माध्यममा आयो, त्यसलाई मैले रियलाइज गरेर राजीनामा दिएँ। होइन, मैले मार्ग प्रशस्त गरेँ, किनभने जहाँ अलिकता पनि नैतिक प्रश्न उठ्छ भने त्यहाँ चाहिँ नि चाहिँ त्यति जिम्मेवारी बोध चाहिँ मैले गर्नुपर्छ भन्ने मलाई मनैबाट लाग्यो र मैले राजीनामा कसैको दबाव सामान्य त्रुटि भएको दावी गरेका मन्त्री अधिकारीले राजीनामाको दबाव नआए पनि नैतिकता देखाएको जिकिर गरेका छन्। तर उनीसँगै केही अनाधिकृत व्यक्तिहरू जापान गएको भन्दै उनीमाथि मानव तस्करीको गम्भीर आरोप लागेको छ। जापानको टोकियो महानगरपालिकाको निमन्त्रणामा जापान जान लागेको भए पनि संदिग्ध व्यक्तिहरू समेत शोक कार्यक्रममा जान लागेको थाहा पाएपछि आफू फर्किएको उनले दावी गरेका छन्। अधिकारीलाई जापानको टोकियो महानगरपालिकाको कार्यक्रममा सहभागी हुनका लागि निम्तो आएको थियो। उनलाई पठाइएको निम्तोमा अक्टोबर 29 नोभेम्बर 3 कार्यक्रमको तालिका थियो, जसमा अधिकारीसँगै जापान जानेमा केही युवाहरू समेत थिए। यसको चाँजो पाँजो मोरङका एक एमाले कार्यकर्ताले मिलाएको बताइएको छ। जापानमा हुने कार्यक्रममा मन्त्री हैसियतमा उडेका अधिकारीले हङकङ ट्रान्जिटमा 3 युवालाई भेटेको र उनीहरूले परिचय गर्दै नफर्किने जवाफ दिएको भनिएको छ। भ्रमण दलको सदस्य भन्दै खोटाङका जनक राई र दावा शेर्पा तथा रोसुवाका कञ्चन देवकोटाले उनलाई भेटेका थिए। नकली कागजात सहित विदेश सयर। यसरी मन्त्री अधिकारीसँग जापान जाने ती युवाहरूको साथमा कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहायक स्तरको नकली परिचय पत्र रहेको बताइन्छ। ती युवाहरूलाई आफूले हङकङमा भेटेको मन्त्री अधिकारीको अपत्यारिलो दावी छ। नेपालबाटै सँगै गएका युवाहरू प्रहरीको फन्दामा परे पनि एमालेबाट कोशी प्रदेशसभा सदस्यसहित मन्त्री रहेका उनी भने पत्रकार सम्मेलनको आयोजना गर्दै आफू दलालको फन्दामा परेको जिकिर गरिरहेका छन्। जापानको विमानस्थलले नकली कागजातसहित शङ्कास्पद देखेपछि उनीहरूलाई डिपोर्ट गरेको बताइन्छ। सुटुका जापान यात्रामा मन्त्री अधिकारी। प्रदेश सरकार र मुख्यमन्त्रीलाई जानकारी समेत नदिई कार्तिक 13 जापान उडेका मन्त्री अधिकारी 17 फर्किएका थिए। जापान जाने बेला पारिवारिक भ्रमण भनेका अधिकारीले मौखिक जानकारी गराएको बताइन्छ। तर सरकारमा एमाले नै रहेकोले उनको पक्षमा थोरै पक्षपोषण गर्नुपर्ने स्थिति रहेकोले पनि अधिकारीको भ्रमणको मौखिक जानकारीको विषय बन्न पुगेको छ। डिपोर्टमा परे मन्त्री अधिकारी। मन्त्री अधिकारी जापान जान भन्दै गए पनि उनलाई विमानस्थलबाटै रिपोर्ट गरिएको दावी गरिएको छ। नकली कागजातसहितका युवाहरूको दलबल बोकेर पुगेका उनलाई जापान अध्यागमनले डिपोर्ट गरिदिएपछि उनले नेपाल फर्किएर ती युवाहरूलाई प्रहरीको जिम्मा लगाएको देखिन्छ। जापान जान भन्दै अवैध ढंगले हुतिएका अधिकारीलाई विमानस्थलले रिपोर्ट गरेपछि स्थिति थप तनावग्रस्त बनेको छ। तर पत्रकार सम्मेलनको आयोजना गर्दै उनले युवा बारेको प्रश्नमा तर्किँदै आफ्नो बारे सोध्न अपील गरिदिए। यसरी मन्त्री अधिकारीले मानव तस्करी गरेको आरोप छताछुल्ल हुनु अघि उनलाई मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजीनामा दिन निर्देशन दिएपछि पदबाट राजीनामा दिँदै चोखो बन्ने प्रयास गरेका छन्। के छ विदेश भ्रमणको व्यवस्था? मन्त्रीहरूले विदेश भ्रमणमा जाँदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत परराष्ट्र मन्त्रालयको सहमति लिनुपर्ने र विदेश भ्रमणको सहमतिका लागि परराष्ट्र मन्त्रालयमा लेखी पठाउँदा प्रदेश मन्त्री परिषदको निर्णयसहित पठाउनुपर्ने व्यवस्था छ। तर उनले यस्तो कुनै झन्झट गरेनन्। सामान्य मौखिक जानकारी गराएर पारिवारिक भ्रमणमा जापान जान लागेको भन्दै त्यसतर्फ उडे। जापान उडेपछि उनीसँगै पुगेका युवाहरू तस्करी गर्न खोजेको आरोप लागेको छ। यद्यपि उनले यस्तो आरोपलाई अस्वीकार गरिरहेका छन्। मन्त्री अधिकारी मोरङको क्षेत्र नम्बर 2 निर्वाचित भएका प्रदेश सांसद हुन्। अघिल्लो पटक पनि प्रदेश सभामा निर्वाचित भएका अधिकारीले सांसद रहेकै बेला सुन तस्करी र सनम साक्यको हत्या प्रकरणमा संलग्न प्रहरी अधिकारीको पक्षमा अदालतमा पक्षपोषण गरेको विषय विवादित बनेको थियो। उति बेला यो विषयमा उनलाई एमाले स्पष्टीकरण लिएको थियो। त्यति बेला माफी मागेर उन्मुक्ति पाएका अधिकारीलाई यो पछिल्लो गल्ती भने भारी पर्न गएको छ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा ब्युरोको रिपोर्ट। नेपालको पूर्वी तराई मधेश प्रदेशमा विशेष उल्लासका साथ मनाइने छठ पर्वको रौनक छाएको छ। भोलि छठमा गरिने छठी पूजाको मुख्य दिन रहेको छ। मैथिली समुदायले मुख्य चाडका रूपमा मनाउने छठको तराई मधेशमा कस्तो छ त तयारी, यसबारे जानकारी दिन पर्साबाट हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मुस्कान, के छ छठ पर्वको तयारी, यस विषयमा जानकारी गराइदिनुहोस् न। सुषमा, पक्कै पनि आज छठ पर्वको दोस्रो दिन खर्ना जस्ता रसिया रोटी पनि भन्ने गरिन्छ र हिजो पहिलो दिन नाया खाइरहेको थियो र भोलि भने छठ पर्वको तेस्रो दिन अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिन्छ भने चौथो दिन भने
पारण भनिन्छ, जसलाई चाहिँ उदाउँदै गरेको सूर्यलाई अर्घ दिने गरिन्छ। र यति बेला हामी वीरगन्जकै चर्चित पोखरी घडियारुवा पोखरी परिसरमा छौँ। हेर्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा यहाँ घडियारुवा पोखरीलाई पनि एकदम आकर्षक ढङ्गले, मनमोहक ढङ्गले सजाइएको छ। यसै गरी घडियारुवा पोखरी सँगसँगै वीरगन्जका करिब एक दर्जनभन्दा बढी पोखरीहरूलाई पनि यसै गरी सिँगारिएको छ। र घडियारुवा पोखरीलाई विशेष रूपमा पनि किन महत्त्व दिने गरिन्छ भने, यो पोखरीभित्र चाहिँ सूर्य भगवानको मन्दिरको स्थापना गरिएकोले गर्दाखेरि पनि यहाँ दर्शनार्थीहरूको भिड बढी लाग्ने गरे हुन्छ। र अब छठ पूजाको सम्पूर्ण व्यवस्थापनको अवस्था कस्तो छ र यहाँनिर यसै विषयमा चाहिँ हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ छठ पूजा व्यवस्थापन समितिका अध्यक्ष दिलीप शाह। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। धन्यवाद। जस्तो आज पत्रकार सम्मेलन पनि गरिएको थियो, यहाँ चाहिँ छठ पूजा व्यवस्थापन कसरी गरिएको छ घडियारुवा पोखरीको, यस विषयमा बताइदिनुहोस् न। हाम्रो छठ पूजा घडियारुवा छठ पूजा व्यवस्थापन समितिको अध्यक्ष दिलीप शाह कानु, यस्तो के छ कि हाम्रो तपाईँको यो सुरक्षा र तपाईँको यो हाम्रो घडियारुवा स्पोर्ट क्लबको यति आयोजक घडियारुवा स्पोर्ट क्लब तपाईँको उसको हाम्रो सबै व्यवस्था तपाईँको राम्रै भइरहेछ। अहिले तपाईँको झिलमिल जस्तो बत्ती र हाम्रो एकदम राम्रै गरिएको छ। जस्तो यहाँको सुरक्षा व्यवस्थापन कसरी कस्तो छ, किनभने यो घडियारुवा छठ पोखरीमा चाहिँ दर्शनार्थीहरू लाखौँको सङ्ख्यामा दर्शनार्थीहरू आउने गर्नुहुन्छ, उहाँहरूको सुरक्षा व्यवस्थापनलाई प्राथमिकतामा दिएर के कस्तो खालको योजनाहरू बनाउनु भएको छ? सुरक्षा तपाईँको हाम्रो जनपद प्रहरी र तपाईँको सशस्त्र प्रहरी र नेपाल सेना, हाम्रो घडियारुवा स्पोर्ट क्लबको माने साथीहरू साथीभाइहरू लगभग 150 हाम्रो यहाँ सुरक्षाकर्मीहरू यहाँ रेखदेखमा हुनुहुन्छ। पक्कै पनि यति मनमोहक दृश्य रहेको छ घडियारुवा पोखरीको, पक्कै पनि खर्च लाग्ने गर्छ। यो समग्र खर्च व्यवस्थापन चाहिँ कतिको अनुमान गर्नुभएको छ, कतिको खर्च हुन्छ? तपाईँको अनुमान 18 लाख रुपियाँ जतिको अनुमान छ। हाम्रो चिट्ठाको 250 रुपियाँको चिट्ठा हुन्छ, त्यही 250 रुपियाँको चिट्ठा हाम्रो प्राइज पनि हुन्छ। त्यही 250 रुपियाँको चिट्ठाले हामी यस्तो पैसा हामी उठाएर हामी छठ पूजा माताको लागि यस्तो सजावट हामी गर्छौँ। हामी यो छठ पूजाको व्यवस्थापनकै कुरा गर्नुपर्दाखेरि, पक्कै पनि यहाँनिर हाम्रा दर्शनार्थीहरू आउने गर्नुहुन्छ र उहाँहरूको बसोबासको लागि चाहिँ के कस्तो खालको व्यवस्था गरिएको छ? व्रतालु महिलाहरू भोलि पक्कै पनि 1:30-2 बजेदेखि नै आउने गर्नुहुन्छ, उहाँको लागि के व्यवस्था छ? हाम्रो सबै छठ घाट यदि हामी सजाएको छौँ, सबै सरसफाइ, तपाईँको झिलमिल बत्ती, तपाईँको मच्छर, तपाईँको दबाई हामी छिटेका छौँ, चुनाहरू सबै छिटेका छौँ, बस्ने तरिका पनि हाम्रो राम्रोसँग मिलाएका छौँ। त्यसमा हाम्रो सुरक्षाकर्मीहरू सबै खटेको हुन्छ, कहाँ बसाउने, कसैले दिक्कत नहोस्, त्यसैले हामी सुरक्षा मिलाएको छौँ। हस्, धन्यवाद। सुषमा, पक्कै पनि हाम्रो यो वीरगन्ज स्थित घडियारुवा छठ पोखरीलाई चाहिँ आकर्षक ढङ्गले सजाइएको छ। लगभग हाम्रा यहाँका छठ पूजा व्यवस्थापन समितिका अध्यक्षले पनि भनिसक्नुभयो, करिब 18 लाखमाको चाहिँ अनुमानित खर्च पनि गरिएको अवस्था छ। र करिब यहाँनिर 16 सिसिटिभी क्यामेरा जडान गरिएको छ विभिन्न गेटहरूमा, कुनै यस्तो भवितव्य नहोस् भन्नका लागि पनि यहाँनिर सुरक्षाकर्मीहरू लगभग खटाइएको अवस्था छ। जस्तो तपाईँले देखाउनु भएको जुन ठाउँमा तपाईँ हुनुहुन्छ, त्यहाँको जुन सजावट पर्व अहिले देशव्यापी बन्द गरेको अवस्थामा अझ बढी खर्चिलो, अझ बढी चाहिँ भनौँ आम सर्वसाधारणको लागि यो पर्वमा खर्च गर्नुपर्ने पहुँचभन्दा बाहिर हुँदै गएको हो कि भन्ने किसिमको अनुमान पनि गर्ने गरिन्छ। बजार भाउ पनि त्यत्तिकै आकाशिएको छ, यसका नियमहरू मूल्य मान्यताहरूभन्दा विपरीत, यो अलि यसको मौलिकताभन्दा विपरीत फरक बन्दै गएको हो यो छठ मनाउने तरिका। मुस्कान, हामीले सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, हामीले यहाँहरूलाई छठ पर्वको तयारीको विषयमा वीरगन्जबाट जोडेका थियौँ। हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ हामीसँग जोडिनु भएको थियो। त्यहाँको तयारी र छठ पर्व मनाउने आज दोस्रो दिन हो, हिजो नहाए खाए आज खरना र भोलि साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिने र पर्सि उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। यो पर्वको मौलिकता र तयारीको विषयमा वीरगन्जको वस्तुस्थितिको बारेमा हामीले यहाँहरूलाई जानकारी गराएका थियौँ। अब बाँकी न्युज,
राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको भन्दै प्रदर्शन गरिरहेको छ। अदालतको आदेशबाट प्रहरीले अनुसन्धान गरिरहेका बेला सुशासन र भ्रष्टाचारको विरोध गर्दै जन्मिएको पार्टीले कस्तो स्थिति बसाल्ने प्रयास गर्दैछ? राष्ट्रपतिमाथि नै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने प्रहरी हिरासतमा पुगेपछि रन्थनिएको छ। नेताहरू विभाजित भएका छन्। पार्टीमा दुई गुटहरू सक्रिय बनेको छ। यसरी रविको पक्षमा कसले कति कुर्लिने भन्ने होड नै चलेको छ। यस्तो स्थितिमा पोखरा शान्त मात्रै बनेको छैन, राष्ट्रपतिले गरिरहेको आन्दोलन र प्रदर्शनको उद्देश्यप्रति प्रश्नहरू मडारिन थालेका छन्। भ्रष्टाचार देख्नै नचाहने र सुशासनको पक्षमा दरो उभिने जिकिर गर्दै उदाएको राष्ट्रपा अहिले विखलन्तमा परेको छ। पार्टी सभापति लामिछाने सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा पुगेपछि राष्ट्रपा घाइते बन्न पुगेको छ। सभापति लामिछानेले आफ्नो पक्षमा नभई देशको पक्षमा सड़कमा आउन आह्वान गर्छन्, तर त्यसको पछाडिको कारण हो आफ्नो बचाउ। सरकारले प्रतिशोध छाँदेको भाष्य निर्माणमा रविले हिरासत पुगेपछि समेत क्यामेरा फेस गर्न पाए। जिल्ला अदालतमा बयानका लागि लगिँदै गर्दा रविले सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीमाथि चर्को आक्रोश पोखे। पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुट्टा मुद्दा लगाउने यसको छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। सुशासनको पक्षमा लड्ने जिकिर गरिरहेको राष्ट्रपा अदालतले दिएको अनुमति र प्रहरीले गरिरहेको अनुसन्धानलाई कसरी राजनैतिक प्रतिशोधको लेप लगाउन तल्लीन छ, यो बडो रोचक विषय बन्न पुगेको छ। कास्कीमा रविलाई अदालत लगेर म्याद थप गर्ने क्रममा प्रतिनिधि सभा सदस्य समेत रहेकी राष्ट्रपा नेत्री शोभिता गौतमले चर्को स्वरमा गृह प्रशासन विरुद्ध मुर्दाबादको नारा लगाइन्। शोभिताले नारा मात्रै लगाएनन्, प्रदर्शनकारीहरूले सादा पोसाकमा खटिएका प्रहरीमा मुक्का समेत प्रहार गरे। प्रदर्शन उग्र बनिरहेपछि प्रहरीले बल प्रयोग गर्दै स्थिति सामान्य बनाउने कोसिस गर्यो, तर राष्ट्रपाले देखाइरहेको शैलीले मतदाता भने बिच्किन थालेका छन्। राष्ट्रपा पुराना दलहरू र तिनको शैलीलाई घोर विरोध गर्दै उदाएको पार्टी हो, तर अहिले उसैले पुरानो पार्टीहरूकै शैली पछ्याउँदै राज्यले निषेधित क्षेत्र तोकेको स्थानहरूमा जबरजस्ती मात्रै गरिरहेको छैन, प्रहरीमाथि नै जाई लाग्न पनि थालेको छ। रविको नाममा राष्ट्रपाको झमेला। सभापति सहकारी ठगी लगायतका आरोपमा प्रहरी अनुसन्धानमा रहेको बेला राष्ट्रपाले लय बिराएको छ। सभापतिमाथि राजनैतिक प्रतिशोध चाँदेको विषय स्थापित गर्न कङ्ग्रेस एमाले सहितका अन्य दलका सहकारी ठगीमा आरोपित नेताहरूको प्रमाणसहित सरकारलाई पक्राउ गर्न दबाव दिनुको साटो रविको रिहाईतर्फ सोझिँदा राष्ट्रपाले लय मात्रै बिराएन, सुशासनको पक्षमा लगाएका नारा समेत फिक्का बन्न थाले। रवि लामिछाने पक्राउ गर्नु अघि नै झण्डै 600 सहकारी प्रकरणमै पक्राउ परिसकेका छन्। उनीहरूमाथि अनुसन्धान जारी छ, जुन अहिले रविमा पनि हुँदैछ। तर यही कुरामा राष्ट्रपाले कोलाहल मचाउँदै विधिको शासनलाई चुनौती दिँदै भीड़बाट नतिजा यताउता पार्ने प्रयत्न गरिरहेको छ, जुन उसका लागि एकदमै नसुहाउने कुरा हो। सुशासनको पक्षमा लड्ने प्रण गर्ने जुनसुकै दलले अदालतले अनुमति दिए अनुसन्धानका लागि गएको विषयमा आन्दोलन प्रदर्शन गर्नुको खास कारण नै हुँदैन। दलमाथि जनताले प्रत्यक्ष अप्रत्यक्ष निगरानी गरिरहन्छन्। पछिल्लो समय जनतामा आएको चेतनाको वृद्धि र पब्लिक अडिटिङकै कारण राष्ट्रपाले दल खोलेको छोटो समयमै अप्रत्याशित शक्ति आर्जन गरेको थियो। यो कुरालाई भुल्दै सभापतिको रिहाईको एकमात्रै शर्त राखेर गरिएको रुवावासीले अन्तत राष्ट्रपालाई नै हानि पुर्याउने हो। यी र यस्तै कारण तनहुँ र चितवनको उपचुनावमा देखिएको राष्ट्रपाको क्रेज इलाम र बाजुरामा भएको चुनावमा नराम्ररी ओह्रालो लाग्यो। उसो त बाजुराको प्रतिसभामा राष्ट्रपाले उम्मेद्वार नउठाए पनि इलाममा कन्तबिजोग नै भयो। यसको कारण थियो रवि लामिछाने गृहमन्त्रीको रूपमा जान मरिहत्ते गर्नु। ठगी जस्तो गम्भीर आरोप लागेको बेला गृह ताक्दा जनताले सांकेतिक रूपमा घण्टी बजाइदिएका थिए, तर यो विषयलाई राष्ट्रपाले खास अर्थमा लिन चाहेन। जनताले महसुस गर्ने गरी रवि लगायतका राष्ट्रपाबाट मन्त्री बनेकाहरूले केही गर्न सकेनन्। त्यसैले पनि कमजोर धरातललाई उजागर गर्दै आएको राष्ट्रपाले रविको पक्राउपछि गरिरहेको आन्दोलनले थप क्षति पुग्ने स्थिति बन्दै गएको छ भने उसले सोचे जस्तो समर्थन पनि जुटाउन सकिरहेको छैन। रविको पक्राउ र गुट।
रवि पक्राउ परेपछि राष्ट्रपामा प्रष्ट गुटको प्रभाव देखिन थालेको छ। राष्ट्रपामा उपसभापतिद्वय डीपी अरियाल र डाक्टर स्वर्णिम वाग्लेबीच कडा टक्कर चलिरहेको छ। डीपी पोखरा पुग्नेदेखि राजनैतिक संवादको क्रमलाई जोड दिएका छन् भने स्वर्णिमले पाएको जिम्मेवारीमा समेत डीपी हस्तक्षेपकारी भूमिकामा छन्। यसरी रविको पक्राउपछि मौलाएको गुटको प्रभाव बिस्तारै पार्टीमा पर्दै जाने देखिन्छ। स्वर्णिम पक्ष पनि रवि बाहेकका नेतालाई मान्न तयार छैन। यता डीपी पक्ष रविपछि स्वर्णिमलाई नेता मान्न तयार देखिँदैन। विचार र संगठनले परिपक्व बन्न नपाउँदै यस्तो स्थिति बनेपछि अब राष्ट्रपामा भाँड भैलो मचिने निश्चय प्राय छ। राजनैतिक शैलीको प्रश्न। राष्ट्रपा सभापति रवि लामिछानेमाथि लागेको आरोप प्रमाणित भएको वा अदालतले दोषी करार गरिसकेको विषय होइन। प्रारम्भिक रूपमा अनुसन्धान चलिरहेको बेला राष्ट्रपाले गरिरहेको आन्दोलन र प्रदर्शन गलत बाटोतर्फ मोडिएपछि यसको उद्देश्यमाथिका प्रश्न पिचिलो बन्न थालेको छ। राजनैतिक विकल्प भनिएको राष्ट्रपाले अदालतले अनुमति दिएपछि चलिरहेको अनुसन्धानलाई राजनैतिक प्रतिशोधको भाष्य निर्माण गर्दै सामाजिक अराजकता फैलाउनुको सट्टा अनुसन्धानलाई नै सहयोग गर्दै निष्पक्ष अनुसन्धानको माग गर्नु हितकर हुने देखिन्छ। तर अदालतको अनुमतिमा चलिरहेको अनुसन्धानलाई राष्ट्रपाले गरिरहेको प्रश्न र प्रदर्शनले दण्डहीनताको विकासका साथै मुलुकलाई राजनैतिक अराजकतातर्फ लैजाने खतरा हुन्छ। यस्तोमा राष्ट्रपाले आफ्नो राजनैतिक शैलीमाथि नै पुनर्विचार गर्दै भएका प्रदर्शन र आन्दोलनबाट रविको प्रतिष्ठा थप ड्यामेज हुनबाट जोगाउने उपाय खोज्न आवश्यक देखिएको विश्लेषण हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्यूजमा छौ। विद्युत बकेउता नतिर्ने अधानमा रहेका व्यवसायी र व्यवसायीलाई साथ दिइरहेको सरकारलाई सर्वोच्च अदालतले झड्का लगाइदिएको छ। सर्वोच्चले हिमाल आयरनको रेट खारेज गरिदिएसँगै नेपाल विद्युत प्राधिकरणलाई बकेउता उठाउने बाटो खुलेको छ भने सरकारमाथि समेत प्रश्न उठेको छ। न्यायिक प्रक्रियाले कुलमानको कदमलाई ठिक भन्ने तथ्यतर्फ संकेत गर्ने देखिएपछि अब बकेउताको लफडामा कस्तो परिदृश्यका सम्भावना छन् त? एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले विद्युत बकेउता उठाउनका लागि भन्दै केही उद्योगको लाइन काटिदिएको छ। प्राधिकरणले लाइन काटेपछि सरकार व्यवसायको पक्षमा लाग्दै लाइन जोड्ने तर्खरमा छ। लाइन काटेर उद्योग धराशायी बन्न नदिने भन्दै सरकारले जुक्ति निकाल्ने प्रयास गरि नै रहेको थियो। यहाँ सरकारको जुक्ति बुझ्न पहिले व्यापारीका कुरा बुझ्न आवश्यक छ। चलाखीपूर्ण तवरले सरकार र व्यापारीले मिलेर अघि बढ्ने अघोषित समझदारी नै बन्यो। व्यापारीहरूले सरकारलाई भेटेपछि विद्युत बकेउता तिर्ने तर प्रमाण चाहिने जिकिर गरे। अझ सरकारसँगको सल्लाहपछि उनीहरूले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र त्यही अनुसार अघि बढ्ने जिकिर समेत गरे। यो लाल आयोग छ, अरू चाहिँ हाम्रो लिगल न्यायिक निरूपणका अरू उपायहरू अवलम्बन गरेर एमिकेबली चाहिँ यो इस्युलाई रिजल्भ गर्नेतिर लाग्नुपर्छ र सम्बन्ध सबै निकायहरू चाहिँ त्यसमा संवेदनशील हुनुपर्छ भन्ने चाहिँ सिएनआईको एउटा मान्यता रहेको छ। अब यो विषयवस्तुमा मैले एकदम सर्टकटमा भन्दाखेरि के भन्न चाहन्छु भने हामीले हरेक महिना जति बिल आएको छ विद्युत प्राधिकरणबाट हरेक महिना समयमै पैसा तिर्दै गएका छौँ। एक रुपियाँ बाँकी छैन हाम्रो। यो विषय उठान गरिएको अहिले के छ भने कि लोड सेडिङको बखतमा पनि बत्ती प्रयोग गरे बापतको प्रिमियम शुल्कको विषय मात्रै रहेछ। विश्व सरकारलाई हामीले पनि केही गरेका छैन, हाम्रो चाहिँ चलाएको छैन, हामीले तिर्नुपर्छ। हामीले चलाएको छैन छैन भन्ने कुरा प्रमाण तपाईँसँगै छ, हामीलाई प्रमाण दिनुहोस्, हामी त्यो प्रमाण अनुसार तिर्छौँ। यद्यपि त्यो कानुन त त्यो चाहिँ ठिक कुरा होइन, कानुनले सबै कानुनको बरखिलाफ गरेको कुरामा पनि नेपाल विद्युत प्राधिकरणलाई हामीले यदि चलाएको छौँ भने चलाएको भरको पैसा चाहिँ हामी तिर्छौँ भनेर भनिरहेको छौँ। त्यति गर्दाखेरि पनि हुँदैन भने हामी यो कि चाहिँ उहाँ पशुजीले भने हामी नागरिकै होइन यो देशको, तिमीहरू चाहिँ नि तिमीहरूलाई यो हक अधिकार कानुन मान्ने अधिकारै छैन, कानुन सम्मत केही माग गर्ने अधिकार पनि छैन भनिदिनु पऱ्यो यहाँहरूले। कार्तिक 11 गते ऊर्जा मन्त्री सहित अन्य मन्त्रीहरूलाई भेटेपछि व्यवसायीले पत्रकार सम्मेलन आयोजना गरेर कुलमान विरुद्ध रोष पोखे। यथा सरकारले व्यापारीहरूलाई यही सन्देश दिएर पठाएको थियो। त्यसपछि सरकारले पनि विद्युत बकेउता विवाद समाधान गर्न बनेको आयोगको प्रतिवेदन सार्वजनिक गर्ने भन्यो। अझ सरकारले अदालत जाने बाटो खोलिदिने र धरौटी रकमलाई 25% 5% झार्ने नीति अख्तियार गर्ने तय गर्यो। तपाईँले तिर्नुपर्ने पैसाको अर्थात् प्राधिकरणले तिर भनेको पैसाको 25% चाहिँ डिपोजिट राखेर मात्रै अदालत जानुपर्ने भयो। अब न्याय माग्न जान भने डिपोजिट धरौटी पैसा तिर्नपर्ने भयो। हेर्नुहोस्, अब थोरै भए त तिर्थ्यौँ होला। अब 25 करोड 50 करोड धरौटी राखेर जाने सम्भावना रहेन भन्ने कुरा उहाँहरूको छ। यसरी सरकार र व्यापारीले विद्युत प्राधिकरणलाई कोभाजनमा पार्न खोजेपछि कुलमानले पनि काटिएको लाइन बकेउता नतिरेसम्म नजोड्ने अडान कायम राखिरहे।
चारवटा बोर्डले यो चाहिँ उठाउनु पर्छ भनेर निर्णय हो गरेको निर्णय हो यो यो कुनै एउटा चाहिँ व्यक्तिले अथवा कर्मचारीले गरेको निर्णय नै होइन यो त बोर्डले गरेको निर्णय हिजोको मन्त्रीले गरेको निर्णयलाई मैले अथवा हिजोको बोर्डले गरेको निर्णयलाई आजको बोर्डले म मान्दिनँ भन्न पाउँदैन हिजो पहिलाको क्याबिनेटले गरेको निर्णय अहिलेको क्याबिनेटले गर्न के अरे मान्दिनँ भन्न पाउँदैन कि मान्दिनँ भने त्यो किसिमको डिसिजन गर्नु पऱ्यो यो गलत भयो यो यसलाई सच्याउँ भनेर गर्नु पऱ्यो कुलमानले अटेरी गरेको मन्त्रालयसँग समन्वय नगरेको लगायतका विषय राखेर सरकारले कारवाहीको तयारी समेत गर्यो तर जनआक्रोश तुलिने डरले ऊर्जा मन्त्रीले त्यो कदम रोके जसका कारण व्यापारी र सरकारले समेत प्राधिकरणलाई गलाउन भने सकेका छैनन् अदालतले खोलेको ढोका सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र महेश शर्मा पौडेलको संयुक्त इजलासले विद्युत बकेउता तिर्न नमान्ने उद्योगीको पक्षमा आदेश दिन अस्वीकार गरिदिएको छ राउत र पौडेलको संयुक्त इजलासले डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बकेउता विवादमा उद्योगीका पक्षमा आदेश दिन अस्वीकार गरेको हो भने अदालतले हिमाल आयरन एन्ड स्टिलले नेपाल विद्युत प्राधिकरण विरुद्ध दायर गरेको रिट खारेज गरिदिएको छ 8 करोड़भन्दा बढी बकेउता रहेको उद्योग उक्त रकम तिर्न अस्वीकार गर्दै 2077 फागुनमा सर्वोच्च अदालतमा रिट दायर गर्न पुगेको थियो तर सर्वोच्चले उद्योगका पक्षमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै आएको थियो सर्वोच्चले अन्तरिम आदेश दिन नमानेपछि उक्त उद्योगले किस्ताबन्दीमा बकेउता तिर्न थालेको थियो मङ्गलबार भएको अन्तिम सुनवाईपछि सर्वोच्चले उद्योगको दावीमा प्रमाण नपुगेको भन्दै रिट नै खारेज गरिदिएको हो सर्वोच्चको यस आदेशसँगै अब नेपाल विद्युत प्राधिकरणलाई बकेउता रकम उठाउन थप सहज भएको छ सरकारलाई नैतिक प्रश्न बकेउता उठाउने विषयमा आक्रोशित बनिरहने प्रधानमन्त्री र ऊर्जा मन्त्रीमाथि अब नैतिक दबाव सृजना भएको छ सर्वोच्चले दिएको आदेश र खारेज गरिदिएको रिटले प्राधिकरणलाई बकेउता उठाउने बाटो खोलिदिएको छ भने बकेउता नतिर्ने मनसायमा रहेका व्यापारीहरू चेपुवामा परेका छन् सरकारले व्यापारीको पक्ष पोषण गरिरहेको विषय अदालतबाट समेत पुष्टि भएपछि अब ऊर्जा मन्त्री दीपक खड्काले के गर्लान् प्रश्न गम्भीर बनेको छ उसो त मन्त्री खड्का आफै पनि नेपाल स्काउटको जग्गा भाडा लिज नतिर्ने र अटेरी व्यवसायको रूपमा परिचित छन् यस्तोमा सरकार नैतिक सङ्कटमा परेको छ भने अब प्राधिकरणलाई कस्तो निर्देशन दिन्छ भन्ने विषय समेत सर्वाधिक चासोमा हुनेछ न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट स्थानीय तहको रिक्त स्थानमा मक्सिर 16 गते हुन लागेको उपनिर्वाचनका लागि राजनैतिक दलहरूले उम्मेद्वारहरू टुङ्ग्याउँदै लगेका छन् पालिकाको प्रमुख उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षको पदमा विशेष केन्द्रित भएका ठूला दलहरूले रिक्त वडाध्यक्षको उम्मेद्वार पनि चयन थालेका छन् उम्मेद्वार मनोनयन दर्ताको समय नजिकैकोले दलहरू उम्मेद्वार छनौटमा कसिएका हुन् एक रिपोर्ट आगामी मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको रिक्त 44 पदको निर्वाचनका लागि प्रमुख राजनैतिक दलहरूले उम्मेद्वार छनौट प्रक्रिया थालेका छन् मङ्सिर 16मा 2 जिल्ला समन्वय समिति प्रमुख 2 गाउँपालिका अध्यक्ष 4 उपाध्यक्ष 1 नगरपालिका प्रमुख 1 उपप्रमुख र 34 वटा अध्यक्ष पदका लागि निर्वाचन हुन लागेको हो उपनिर्वाचन हुन लागेको रिक्त पदहरू ओखलढुङ्गाको जिल्ला समन्वय समिति प्रमुख कैलालीको जिल्ला समन्वय समिति प्रमुख मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष दैलेखको महाबु गाउँपालिका अध्यक्ष दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्ष बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष रुकुम पूर्व पुथा उत्तर गङ्गा गाउँपालिका उपाध्यक्ष काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख जाजरकोटको नलगाड नगरपालिका उपप्रमुख र अन्य 44 जना अध्यक्ष पदमा निर्वाचन हुँदैछ माओवादी केन्द्रले बागमतीको सबै उम्मेद्वार टुङ्गो लगायो प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख वडा नम्बर 1 र 4 को वडा अध्यक्ष र दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्षको उम्मेद्वार टुङ्ग्याएको छ माओवादीले किर्तिपुर नगरपालिका प्रमुख पदमा प्राध्यापक डाक्टर शिवशङ्कर महर्जन 1 नम्बर वडामा अष्टमान महर्जन र 4 नम्बर वडामा नारायण विष्टलाई उम्मेद्वार तय गरेको छ काठमाडौँ महानगरपालिका 16 को उम्मेद्वार भने टुङ्गो लागेको छैन यस्तै दोलखाको गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्ष पदमा निमलेकी शेर्पा डोल्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ भने मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12मा रविन प्रधान र नुवाकोटको ककनी गाउँपालिका 2मा मिलन घिमिरेलाई उम्मेद्वार छनौट गरेको छ काठमाडौँमा एमाले सबै उम्मेद्वार टुङ्ग्यायो सत्तारूढ दल नेकपा एमाले काठमाडौँ किर्तिपुर नगरपालिकाको मेयर सहित काठमाडौँको 4 वटा सिटमा उम्मेद्वार टुङ्ग्याएको छ किर्तिपुर नगर कमिटीको सिफारिस अनुसार महासचिव शङ्कर पोखरेलको उपस्थितिमा बसेको जिल्ला समिति बैठकले उम्मेद्वार सबै टुङ्ग्याएको हो
एमाले मेयरमा डाक्टर सुरेन्द्र मानन्दलाई अघि सारेको छ भने वडा नम्बर एकमा हर्ष महर्जन, वडा नम्बर चारमा बद्री बुढाथोकी र काठमाडौँ महानगरपालिका सोह्रमा लक्ष्मी रत्न तुलाधरलाई वडा अध्यक्ष उम्मेद्वार सिफारिस गरेको हो। यस्तै एमाले दोलखाको गौरीशंकर गाउँपालिका उपाध्यक्षमा उमा शेर्पालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ भने रौतहटको राजपुर नगरपालिका वडा नम्बर छ, इस्नाथ नगरपालिका वडा नम्बर सात र गढीमाई नगरपालिका वडा नम्बर आठको वडा अध्यक्ष उम्मेद्वार पनि टुङ्गो लगाएको छ। कङ्ग्रेसलाई उम्मेद्वार छनौट गर्न सकस। सत्तारूढ दल नेपाली कङ्ग्रेसलाई भने विभिन्न ठाउँको उम्मेद्वार छनौट गर्न सकस भएको छ। आकांक्षी बढी भएपछि उम्मेद्वार छनौट गर्न सकस परेको हो। निर्वाचित राजकुमार नकर्मीको निधन भएकाले उपनिर्वाचन हुन किर्तिपुर नगरपालिकाको मेयर पदमा नगर कमिटीले कृष्णमान डङ्गोल सहित 11 जनाको नाम सिफारिस गरेको छ। दोलखाको गौरीशंकर गाउँपालिका उपाध्यक्षमा कङ्ग्रेस जिल्ला समितिले पासाडिकी तामाङको नाम केन्द्रमा सिफारिस गरेको छ। कङ्ग्रेसबाट निर्वाचित श्याम सुन्दर तामाङको निधन भएपछि उनको पत्नी पासाडिकीलाई अघि सारिएको हो। मङ्सिर 2 गते उम्मेद्वार मनोनयन दर्ता गर्नुपर्ने निर्वाचन कार्यतालिका भएकोले राजनीतिक दलहरू उम्मेद्वार छनौट गर्न कसिएका हुन्। अघिल्लो पटक जितेको सिट सुरक्षित गर्नका लागि पनि दलहरूले भित्रभित्रै गठबन्धनको तयारी पनि गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अमेरिकाको राष्ट्रपतिमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले जित हासिल गरेका छन्। अमेरिकी राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पले बहुमत हासिल गर्ने क्रममा 279 इलेक्ट्रोल कलेज भोट निकालेका छन्। उनीसँग पराजित डेमोक्रेटिकी उम्मेद्वार कमला ह्यारिसले 219 मात्रै इलेक्ट्रोल कलेज भोट लिन सफल भइन्। उनी जो बाइडेन नेतृत्वको प्रशासनमा उपराष्ट्रपति थिइन्। ट्रम्पले अमेरिकाका 7 मध्ये 4 स्विङ स्टेट्समा जित निकालेका छन्। यिनमा जर्जिया, नर्थ क्यारोलाइन, बिस्कानिस र पेन्सिल्भेनिया रहेका छन्। अमेरिकामा कुल 538 इलेक्ट्रोल कलेज भोट रहेका छन्। सिनेटमा 100 र हाउस अफ रिप्रेजेन्टेटिभका 438 मध्ये बहुमतका लागि 270 मत आवश्यक पर्दछ। स्विङ स्टेटमध्ये जर्जिया र नर्थ क्यारोलाइनमा 18 यसै गरी पेन्सिल्भेनियामा सबैभन्दा धेरै 18 इलेक्ट्रोल कलेज भोट रहेका छन्। बाँकी 3 स्विङ स्टेट नेभाडा, मिसिगन र एरिजोनाका मतपरिणाममा भने कमला ह्यारिसको पक्षमा गएको छ। यसैबीच डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपति पदमा पुनरागमन गर्दै औपचारिक रूपमा व्हाइट हाउस प्रवेश गर्दैछन्। डोनाल्ड ट्रम्प अमेरिकाको यस्तो दोस्रो राष्ट्रपति हुँदैछन् जसले एक कार्यकाल राष्ट्रपति पद सम्हालेर दोस्रो निर्वाचनमा पराजित भई तेस्रो निर्वाचन मार्फत सोही पदमा पुनरागमन गर्न सफल भएका छन्। यसअघि अमेरिकाका 22 राष्ट्रपति गोब्रल क्लोभान्ड यो इतिहास रचेका थिए। त्यस यता वा त्योभन्दा अघि कुनै पनि अमेरिकी राष्ट्रपतिले यस्तो सफलता हात पार्न सकेका थिएनन्। 132 वर्षपछि डोनाल्ड ट्रम्प उक्त इतिहास दोहोर्याउन सफल हुँदैछन्। अब पालो गुड न्यूजको। गुड न्यूज सधैँ अन, ब्रट टु यु बाइ एनसेल। सरकारले भारतसँग गरेको 10,000 मेगावाट विद्युत बिक्रीको दीर्घकालीन सम्झौता विरुद्ध परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। पूर्व जलस्रोत सचिव सूर्यनाथ उपाध्यायले 10,000 मेगावाट विद्युत बेच्ने सम्झौता विरुद्ध रिट दायर गरेका थिए। उपाध्यायले सम्झौता नेपालको संविधान तथा विद्यमान कानून विपरीत भएको र विद्युत व्यापारको नाममा गरिएको सम्झौता भारतले लाभ पाउने गरी भएको हुँदा सो कार्य राष्ट्रहित प्रतिकूल भएको दावी गरेका थिए। तर प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, न्यायाधीश द्वय सपना प्रधान मल्ल र महेश शर्मा पौडेलको इजलासले रिट खारेज गर्दै केही बुधामा निर्देशनात्मक आदेश जारी गर्ने निर्णय सुनाएको हो। सर्वोच्च अदालतले उक्त मुद्दा खारेज गर्ने फैसला गरेसँगै नेपाललाई भारतमा थप विद्युत बेच्ने बाटो खुलेको छ। 2080 पुसमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले नेपाल र भारतबीच 25 वर्षे दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर गरेको थियो। सोही सम्झौतामा भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत लैजाने उल्लेख छ। नेपाललाई ऊर्जा क्षेत्रमा सुदृढीकरणको अवसर। भारतमा विद्युत निर्यात गर्दै नेपालले दीर्घकालीन रूपमा आर्थिक तथा ऊर्जा क्षेत्रमा उल्लेखीय लाभ उठाउने अपेक्षा गरिएको छ। नेपाल विद्युत प्राधिकरणले भारतसँग ऊर्जा व्यापार बढाउँदै लगेपछि विदेशी मुद्रा आर्जन मार्फत व्यापार घाटा कम गर्ने र आर्थिक सुदृढीकरणका लागि महत्त्वपूर्ण अवसर मिल्ने विज्ञहरू बताउँछन्। विद्युत निर्यातबाट प्राप्त विदेशी मुद्राले पूर्वाधार, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा थप लगानी गर्न सरकारलाई सहयोग पुग्ने विश्वास लिइएको छ। ऊर्जा क्षेत्रका जानकारहरूका अनुसार भारतसँगको निर्यात व्यापारले नेपाललाई नयाँ जलविद्युत आयोजना निर्माणमा
प्रोत्साहन दिनेछ, जसले गर्दा देशको ऊर्जा उत्पादन क्षमतामा वृद्धि हुनेछ। ऊर्जा निर्यात मार्फत नेपाली अन्तर्राष्ट्रिय ऊर्जा बजारमा आफ्नो उपस्थिति बलियो बनाउँदै लैजाने र क्षेत्रीय ऊर्जा हबको रूपमा उभिने सम्भावना पनि देखिएको छ। यससँगै भारतसँगको ऊर्जा समझदारीले नेपाल र भारत बीचको सम्बन्धलाई थप बलियो बनाउने कूटनीतिज्ञहरूको धारणा छ। नेपालले निर्यातलाई निरन्तरता दिँदा दीर्घकालमा आर्थिक समृद्धि, ऊर्जा सुरक्षामा स्थायित्व र भूराजनीतिक महत्वलाई मजबुत बनाउने दिशामा महत्वपूर्ण फाइदा पाउने विश्लेषकहरू बताउने गरेका छन्। बङ्गलादेशसँग पनि ऊर्जा सहकार्य। नेपालमा उत्पादित बिजुली बङ्गलादेशमा बिक्री गर्न त्रिपक्षीय सम्झौता भइसकेको छ। सम्झौतासँगै भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बङ्गलादेश पुर्याउने बाटो खुलेको हो। नेपालमा उत्पादित विद्युत यसअघि भारतमा मात्र बिक्री हुँदै आएको थियो। प्राधिकरणले वर्षयामका 5 महिना अर्थात् हरेक वर्ष 15 जुनदेखि 15 नोभेम्बरसम्म बङ्गलादेशलाई बिजुली बिक्री गर्ने सम्झौता छ, जसअनुसार 5 महिनामा 144,000 मेगावाट आवर बिजुली निर्यात हुनेछ। प्रति युनिट 6.40 अमेरिकी सेन्टका दरले 5 महिनामा 92,16,000 अमेरिकी डलर आमदानी हुने प्राधिकरणले जनाएको छ। नेपालले डलरमा विद्युत बिक्री गर्न लागेको पहिलो हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिमा अर्थ सचिव रहने कि नरहने भन्ने विषयमा सहमति नजुड्दा 5 औँ किस्ता रोकिएको हो। नरेश श्रेष्ठ मेमोरियल अन्डर-19 ओडिआई क्रिकेट उपाधि सुदूर पश्चिम प्रदेशले जितेको छ। लुम्बिनी प्रदेशलाई आफ्नो पराजित गर्दै सुदूर पश्चिमले उपाधि जितेको हो। अघिल्लो सिजनमा पनि सुदूर पश्चिमले लुम्बिनीलाई नै पराजित गरेर उपाधि जितेको थियो। भारतबाट अन्डर-19 विश्वकप विजेता कप्तान तथा आइपिएल स्टार उन्मुक्त चन्दले लुम्बिनी लायन्सबाट नेपाल प्रिमियर लिग एनपिएल खेल्ने पाएका छन्। भारतलाई सन् 2012 आइसिसी अन्डर-19 विश्वकप जिताउँदा कप्तान उन्मुखलाई लुम्बिनी लायन्सले एनपिएलका लागि अनुबन्ध गरेको हो। अमेरिकाको राष्ट्रपति बन्न अमेरिकाले आफूलाई अभूतपूर्व र शक्तिशाली जनादेश दिएको डोनाल्ड ट्रम्पको भनाइ छ। अमेरिकी नागरिकले दिएको यो जनादेशलाई अमेरिकाको लागि स्वर्ण युगका रूपमा परिणत गर्ने उनले प्रतिबद्धता पनि जनाएका छन्। विश्वभरका नेताहरूले डोनाल्ड ट्रम्पलाई बधाई दिइरहेका छन्। अमेरिकी रिपब्लिकन नेता डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतीय निर्वाचनमा उपराष्ट्रपति कमला ह्यारिसमाथि विजय प्राप्त गरेको भनी प्रशंसा गर्दै विश्वभरका नेताहरूले बधाई दिइरहेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई प्रभावशाली विजय प्राप्त गरेकोमा बधाई ज्ञापन गरेका छन्। उनले ट्रम्पको कार्यकालले युक्रेनमा समेत न्यायोचित शान्ति ल्याउने विश्वास व्यक्त गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले डोनाल्ड ट्रम्पको जितलाई पूर्व अमेरिकी नेताका लागि ऐतिहासिक पुनरागमन र अमेरिका इजरायल गठबन्धनको नयाँ सुरुवात भनी बताइदिएका छन्। एक विज्ञप्ति जारी गर्दै नेतन्याहुले इजरायल र अमेरिका बीचको महान गठबन्धनप्रति एक शक्तिशाली पुनः प्रतिबद्धता प्रदान गर्ने समेत बताएका हुन्। युरोपेली सङ्घकी प्रमुख उर्सुला वोन डेर लेयनले डोनाल्ड ट्रम्पलाई निर्वाचन जितेको प्रति बधाई तथा शुभकामना दिएका छन्। ट्रम्पलाई बधाई दिँदै उनले वासिङटन र ब्रसेल्स बलियो ट्रान्स एटलान्टिक एजेन्डामा मिलेर काम गर्ने आशा व्यक्त गरेकी छिन्। ट्रान्स एटलान्टिक एजेन्डामा सँगै भएर एक बलियो काम गर्ने समेत उनले इच्छा व्यक्त गरेकी छिन्। फ्रान्सका राष्ट्रपति इमान्युएल म्याक्रोले डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। उनले आगामी 4 वर्षसम्म सम्मान र महत्वाकांक्षाका साथ मिलेर काम गर्न तयार रहेको पनि बताएका छन्। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोका प्रमुख मार्क रुटले डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। उनको सत्तामा पुनरागमनले गठबन्धनलाई बलियो राख्न मद्दत पुग्ने पनि विश्वास गरिएको छ। चीनले डोनाल्ड ट्रम्पलाई बधाई दिएको छ। साथै अमेरिकासँग शान्तिपूर्ण सहस्तित्वको आशा समेत चीनले व्यक्त गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले नियमित ब्रिफिङमा यस्तो बताएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले डोनाल्ड ट्रम्पको चुनावी विजयको प्रशंसा गरेका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत ट्रम्पलाई बधाई दिएका हुन्। ट्रम्पको यो विजय ऐतिहासिक चुनावी विजय भएको मोदीको भनाइ छ। अमेरिकी राष्ट्रपति निर्वाचनको परिणाम घोषणा हुने क्रमसँगै डलरको भाव बढेको छ। बिटकोइनले उच्च रेकर्ड हासिल गरेको छ भने युरोपियन शेयर बजारमा उछाल आएको छ। डोनाल्ड ट्रम्पको समर्थनमा खरो उत्रिएका एलन मस्कको टेस्ला कम्पनीको सेयरमा प्रारम्भिक 12% उछाल आएको छ। ट्रम्पको निर्वाचन परिणामले यो अवस्था ल्याएको हो। डोनाल्ड ट्रम्पले निर्वाचन जिते पश्चात एलन मस्कको प्रभाव अमेरिकामा मात्रै नभई विश्वमा बढ्ने निश्चित भएको छ। ट्रम्पले संयुक्त राज्य अमेरिकालाई बिटकोइन र क्रिप्टो करेन्सीको राजधानी बनाउने र टेक अर्बपति एलन मस्कलाई सरकारी फोहोरको व्यापक अडिटको जिम्मा दिने वाचा यसअघि नै गरिसकेकोले मस्क थप शक्तिशाली बन्ने देखिएको हो। अमेरिकाको राष्ट्रपतीय चुनाव नतिजाले अमेरिकी बजारमा पछि के हुन्छ भने विश्लेषकहरूले पत्ता लगाउने कोसिस गरिरहेका छन्। तर केही समयको लागि बजारले उच्च वृद्धि र उच्च मुद्रास्फीति दृष्टिकोणबाट मूल्य निर्धारण गरिरहेको अर्थशास्त्री तथा एसओ क्यापिटलका संस्थाकर पिटर एसओको भनाइरहेको छ।
डोनाल्ड ट्रम्प अमेरिकाको यस्तो दोस्रो राष्ट्रपति हुँदैछन् जसले एक कार्यकाल राष्ट्रपति पद सम्हालेर दोस्रो निर्वाचनमा पराजित भई तेस्रो निर्वाचन मार्फत सोही पदमा पुनरागमन गर्न सफल भए। यसअघि अमेरिकाका 22 राष्ट्रपति ग्रोवर केभलल्यान्डले यो इतिहास रचेका थिए। 132 वर्षपछि डोनाल्ड ट्रम्प उक्त इतिहास दोहोर्याउन सफल हुँदैछन्। भारतले नयाँ प्रविधिमा आधारित हरित हाइड्रोजनबाट सञ्चालन हुने सवारी साधन सार्वजनिक गरेको छ। यसबाट धुवाँ नभई पानी निस्कने पक्रिएको छ। स्पेनका विभिन्न स्थानमा आएको बाढीका कारण हालसम्म 217 जनाको मृत्यु भएको छ। बाढीको वितण्डा जारी रहेकोले अत्यावश्यक बाहेकको यात्रा नगर्न अनुरोध पनि गरिएको छ। र सन् 2040सम्ममा विश्वभरको 2 अर्ब बढी सहरी जनसङ्ख्याले कम्तीमा 0.5 डिग्री सेल्सियस अतिरिक्त गर्मीको सामना गर्नुपर्ने प्रक्षेपण गरिएको छ। पर्यावरण मामिला सम्बन्धी संयुक्त राष्ट्र सङ्घको एजेन्सी युएन ह्याबिटेटले यो रिपोर्ट सार्वजनिक गरेको हो। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौ। अब वेदर अपडेट। वेदर न्यूजका साथमा एशियन पेन्ट्स। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जापानको विमानस्थलबाटै डिपोर्टमा परेपछि कोशीमा मन्त्री लीलावल्लभ लागे। फेस सेभिङमा तस्करको पन्धमा परेपछि फर्किएको दावी। मानव तस्करीको आरोपलाई सुल्झाउने प्रयास। सुशासनको नारा लगाउँदै आएको रासोपा सभापतिको रिहाईको आन्दोलनमा होमिदा प्रश्नको घेराबन्दी। देखिएन अदालतको अनुमतिमा चलेको अनुसन्धान फर्किने धैर्यता। गुटले थिलो थिलो। विद्युत बक्यौता विवादमा व्यापारीले लिने गरेको दावीमा सर्वोच्चको झड्का। लाल आयोगको लेप लगाउँदै सरकार रिझाउने दाउ। बक्यौता विवादमा सर्वोच्चको फैसलापछि प्राधिकरणलाई राहत। बोर्डले यो चाहिँ उठाउनु पर्छ भनेर निर्णय हो गरेको निर्णय। उपचुनावका लागि एमाले माओवादी केन्द्रले टुङ्गो लगाउँदै उम्मेद्वार। काङ्ग्रेस फलमल अझै कायमै। 44 पदको निर्वाचनमा सबै दलको नजर किर्तिपुरमा केन्द्रित। र अमेरिकाको 47 राष्ट्रपतिमा रिपब्लिकनका डोनाल्ड ट्रम्पले पार गरे 270 इलेक्ट्रोरल कलेज। दोस्रो कार्यकाल पनि महिला उम्मेद्वारलाई पराजित गर्ने अवसर। ट्रम्पको कार्यकालको समीक्षा सुरु। न्यूज एट अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। साफ वुमन च्याम्पियनसिपको दौरान जापानबाट भ्लगर रतन कार्कीले प्रधानमन्त्री लक्षित आपत्तिजनक अभिव्यक्ति दिएपछि प्रहरीले उनलाई नेपाल ल्याएर कारवाही गर्ने प्रक्रिया अघि बढाएको छ। स्वतन्त्रताको नाममा अतिचार गर्नेहरूलाई कानूनको पाठ सिकाउनु सही हो भनेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।